साथीहरू नमस्कार तपाईँहरूलाई केएस टेक्निकल मन्त्रमा स्वागत अपकमिङ आइपिओ सेयर मार्केट सम्बन्धी जानकारी टेक्निकल सम्बन्धी एनालाइसिस लिएर आउने क्रममा आज म तपाईँहरूलाई एउटा हाइड्रो पावरको आइपिओ ओपन हुँदैछ जो मिति यसले भने सार्वजनिक गरिरहेको छ र यसको म तपाईँहरूलाई कति किताबको लागि आवेदन दिँदा ठिक हुन्छ यसलाई कति किताब हामी आवेदन दिए पुग्छ कति किताब पर्ने धेरै चान्स रहन्छ म त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउने छु तपाईँहरूलाई सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भने यसमा यो आइपिओहरू जुन विभिन्न किसिमका आइपिओहरू जुन आउने क्रममा हामीले जारी रहेको छ देखिरहेको छौँ हाइड्रो पावरको धेरै आइरहेको छ अहिले आइपिओ तपाईँ देख्न सक्नुहुन्छ हाइड्रो पावरको आइपिओहरू धेरै नै आइपिओहरू जुन आइरहेका पनि छन् आउँदै पनि छन् तपाईँहरूले यसको लागि भने यो आइपिओबाट तपाईँले राम्रो मुनाफाहरू पनि कमाउन सक्नुहुन्छ त्यसैले तपाईँले आइपिओ भर्ने कार्य भर्ने कार्यक्रम भने तपाईँले छोड्नु नछोड्नु तपाईँलाई नपरे पनि परे पनि तपाईँले रेगुलर तपाईँले आइपिओ भर्नुभयो भने तपाईँलाई कुनै न कुनै दिन पर्ने सम्भावना बढ़िरहन्छ त्यही भएर तपाईँले केही मुनाफा तपाईँले पर्यो भने पाउन पनि सक्नुहुन्छ मुनाफा पनि हुन्छ राम्रो प्रोफिट पनि कमाउन सकिन्छ एक हजारबाट तपाईँलाई पाँच हजार चार हजार तिन हजार छ हजार सात हजार पनि यस्तो कमाउन सकिन्छ जुन राम्रो आइपिओहरू आउँछ त्यसबाट त बिस हजार तिस हजार पनि कमाउँछ तर धेरै जस्तो हाइड्रो पावर पाँच छ हजारसम्म हामीले कमाउन सकिन्छ त्यही भएर आइपिओ भर्न नछोड्नु होला जुन आइपिओहरू आउँछन् सर्वसाधारणको लागि जुन आइपिओहरू तपाईँले भर्नुभयो भने दस किता भन्ने चान्स रहन्छ म तपाईँहरूलाई अब जुन आइपिओ आउँदैछ त्यसको बारेमा बारे बारे पनि तपाईँलाई बताउँदैछु जुन माघ माघ सत्ताइस गतिदेखि सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला हुने भएको छ जुन कम्पनीले सर्वसाधारणको लागि छ लाख सन्तानब्बे हजार दुई सय किता आइपिओ जुन जारी गर्न लागेको छ यस कम्पनीले आफ्नो जारी पुँजी चौतिस करोड रुपियाँ चौबिस पोइन्ट सात एक पर्सेन्ट जुन रहेको छ अर्थात् आठ लाख चालिस हजार सर्वसाधारणको लागि छुट्याएको छ तपाईँहरूले आठ लाख चालिस हजार किताको लागि आवेदन दिनुहोला यसमा यो मध्ये तपाईँले दस पर्सेन्ट अर्थात चौरासी हजार किता भने वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि निष्कासन गरिसकेको छ भने पाँच पर्सेन्ट अर्थात बयालिस हजार किता सामूहिक लगानी कोष र दुई पर्सेन्ट अर्थात सोह्र हजार आठ सय किता कर्मचारीको लागि यसले छुट्याएको छ भने बाँकी रहेको छ लाख सन्तानब्बे हजार दुई सय किताको लागि भने सर्वसाधारणले आवेदन हामीले दिन सकिनेछ यसमा फागुन दुई गतेसम्म आवेदन दिन चाह सकिनेछ भने सो अवधि सेयर बिक्री नभएको खण्डमा भने बाह्र गतेसम्म हामीले आवेदन दिन सकिनेछ कम्पनीले लगानीकर्तालाई न्यूनतम दस कितादेखि अधिकतम यसमा तपाईँले बिस हजार कित्ताको लागि आवेदन दिन सक्नुहुनेछ लगानीकर्ताले सियासपा प्राप्त ब्याङ्क वित्तीय संस्था मेरो सेयर मार्फत सेयर भन्न सक्नुहुनेछ तपाईँहरूले यसमा दस कित्ताको लागि मात्र आवेदन दिए हुन्छ यसमा धेरै आवेदन दिन दिइरहनु पर्ने पर्ने छैन किनभने कम्पनीको धेरै सेयर छैन अहिले जुन सेयर भर्ने हामी लगानीकर्ता भनेको लगभग पच्चिस लाख तिस लाख बिस लाख जति छौ त्यही भएर यो दस किताको लागि दिए इनअ हुने देखिन्छ तपाईँहरूले यसको बिक्री प्रबन्धकमा भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने यसको रेटिङको आधारमा तपाईँलाई हेर्नुहुन्छ भने केयर एजेन्सी नेपालले केयर एनपी डबल बी रेटिङ प्रदान यसलाई गरेको छ जसले कम्पनीको कम्पनीको वित्तीय दायित्वमा वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने बताउने छ तपाईँले यो मैले तपाईँलाई आइपिओको बारेमा बताइसकेँ कति किताबको लागि आवेदन दिने कति दिए पुग्छ तपाईँहरूले यसको बारेमा मैले विशेष जानकारी गराइसकेँ र तपाईँहरूले जुन आइपिओहरू जुन नयाँ नयाँ आइपिओहरू आउने क्रम जारी छन् तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने छेउमा रहेको बेल बजाइदिनु भयो भने तपाईँले यो नयाँ नयाँ अपडेटहरू पाउने हुनेछ कसैले यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला र छेउमा रहेको घन्टी बजाइदिनु होला हस् त आजको दिन त तपाईँले शुभ रहोस् धन्यवाद